युद्धग्रस्त इजरायलबाट 254 नेपालीको उद्धार गरी स्वदेश ल्याइयो। बम बारुद र बङ्करको बाजबाट उम्किन पाएको भन्दै खुसी व्यक्त। बाँकीको पनि उद्धार गरिने सरकारको प्रतिबद्धता। दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्न बाँकी कर 3 महिनाभित्र असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन। निर्धारित समयभित्र कर नतिरे कारबाही गर्न उर्दी जारी। र चाडपर्वको समयमा अत्यधिक रूपमा खाद्यान्नको मूल्य वृद्धि भएको भन्दै मूल्य नियन्त्रण गर्न सांसदहरूको माग। हवाई र स्थल यातायातमा ठगी हुन सक्नेतर्फ सचेत रहन आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले इजरायलमा रहेका 254 जना नेपाली नागरिकलाई शुक्रबार बिहान उद्धार गरी स्वदेश ल्याएको छ। युद्धको चपेटामा परेको 6 दिनपछि राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको चार्टर उडानबाट उनीहरू काठमाडौँ आइपुगेका हुन्। हमासको आक्रमणबाट बाँच्न सफल भएका नेपाली विद्यार्थीहरू बिहान 2:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लन साथ आफन्तहरू देखेसँगै भक्कानिएका थिए। बिहिबार रातिदेखि नै विमानस्थल पुगेका आफन्तहरूको खुसी पनि आँखाबाट छचल्कियो। विमानस्थलमा आएका आफन्तजन र विद्यार्थीहरू आँखाभरि आँसु लिँदै अङ्कमाल गरेका थिए। विमानस्थलको त्यो माहौलले केही बेर भावुक नै बनाएको थियो। छ दिनसम्म बम र बारुदको त्रासबाट बाँचेर बङ्करको बाजबाट उम्किएर स्वदेश फर्किएका नेपाली विद्यार्थीहरू र तिनका आफन्तजन खुसी हुनु स्वाभाविक नै हो। तर सँगै गएको साथी गुमाउनुको पीडाले भने उनीहरूलाई भावुक बनाएको छ। हाम्रोबाट 27 मिनटको डिस्टेन्समा थियो। उनीहरू देख्न सकिन्थ्यो कि आकाश पुरै कालो थियो, धुवाले भरिएको थियो। त्यो दिन चाहिँ घाम पनि राम्रोसँग उदाएको थिएन। मसँगै ली गरेको हामी दुईजनाले चाहिँ बझाङमा ली गरे हो। बझाङमा ली गरेको साथी मेरो राजेश स्वर्णकार भन्ने साथीलाई हामीले गुमाएका छौँ होइन। अर्को गणेश नेपाली भन्ने साथी पनि छ, उसको पनि घर बझाङ नै हो। अब इन्टरनेटहरू गुमाउँदाखेरि चाहिँ त्यो कति पीडा हुन्छ म भन्न सक्दिनँ होइन। त्यो बम आयो ठिक छ, मिसाइल आयो ठिक छ, फायरिङ भयो ठिक छ, हामी बच्यौँ ओके, सबै कुरा ठिक छ। यति हुँदाहुँदै पनि हामी बस्न तयार थियौँ त्यहाँ। तर हामीले हाम्रो साथी गुमायौँ। त्यो ट्रमा चाहिँ लाइफ टाइम ट्रमा भयो कि। पहिला चाहिँ मिसाइलहरू मात्रै हान्ने र त्यो आइरन डोम सिस्टमले चाहिँ त्यो मिसाइल माथि नै पर्खाइदिनु गर्थ्यो। तर अहिले चाहिँ टेररिस्टहरूले बोर्डर नै क्रस गरेर अनि भित्रै बस्तीमा छिरेर हमला गरेको अवस्था थियो। अहिले त्यो अट्याक गरेको एरियाको त्यो गाउँहरू बस्तीहरूमा पनि हाम्रो केही विद्यार्थीहरू रहेको र उनीहरूमा पनि एकदम भयानक स्थिति भएको हुनाले मनोविज्ञान एकदमै अहिले कसैले बुझ्न नसक्ने, सोच्न नसक्ने छ। तर अब बिस्तारै अब सहज भएपछि हाम्रो एम्बेसीले चाहिँ सबैलाई रेस्क्यु गरेर सेफ एरियामा लगेर चाहिँ अनि त्यो उद्धारको काम चाहिँ गर्यो। रेड जोन अथवा डेन्जर जोन अथवा वार जोन भनेर चाहिँ डिक्लेयर गरेको थिएन। हाम्रो चाहिँ साउथर्न इजिप्टको बोर्डरतिर पर्ने फार्म थियो हाम्रो 3वटा फार्म चाहिँ। अनि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका साथीहरू परेको फार्म चाहिँ हाम्रो गाजा क्षेत्रकोबाट चाहिँ धेरै नजिक 5-6 किलोमिटर मात्र नजिक भएको भएर त्यहाँ चाहिँ फर्स्ट दिनै इन्भेडरहरूले एट्याक गरेको हुनाले त्यहाँ चाहिँ धेरै नै क्षति हुनुभयो। तर अब इजरायल पुरै देश त्यति सानो छ कि अब त्यहाँ वार सुरु भइसकेपछि कुनै पनि स्थान चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले भन्न नसकेको कारणले गर्दाखेरि अनि चाहिँ जतिखेर पनि हामीले चाहिँ साइरन सुन्ने बित्तिकै हामी बङ्करभित्र बस्नुपर्ने, फेरि ठाउँमा आएर काम गर्नुपर्ने। अब त्यहाँ चाहिँ काम नगरे पनि फेरि सुख नपाइने जस्तो कि होइन। उतापट्टि साइरन बजिरहेछ बिहान अनि दिउँसो फेरि काम गर्नु परिरहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ हाम्रो नेपाली विद्यार्थीहरू खासमा अब मेन्टल स्थिति पनि त्यस्तो भयो कि अब काम गर्ने स्थितिमा पनि भइएन। त्यसपछि ज्यान जोखिममा राखेर त्यसरी बस्न नसकेको कारणले गर्दाखेरि हामीले सम्पूर्ण तवरले सरकारलाई अनि हाम्रो चाहिँ सम्बन्धित निकायलाई प्रेसर जसरी भए पनि दिने र हामी फर्कने हामीले चाहिँ त्यो अनुसारको प्लान गऱ्यौँ र हामी चाहिँ अहिले फर्कन सफल भयौँ। प्यालेस्टाइनको हमास समूहले गत शनिबार इजरायलमा गरेको आक्रमणमा परि घाइते भएका कैलालीका धनबहादुर चौधरी सहित 254 नेपाली लिन परराष्ट्र मन्त्री एनपी साउद आफै चार्टर विमानमा इजरायल पुग्नु भएको थियो।
परराष्ट्र मन्त्री साउदले आज नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत 254 जना नेपालीलाई स्वदेश ल्याइएको र अन्य नेपालीहरूलाई स्वदेश ल्याउन पनि आवश्यकता अनुसार इजरायल जहाज पठाउन सकिने जानकारी दिनुभयो। उहाँले युद्धको चपेटामा परि ज्यान गुमाएका 10 जना विद्यार्थीको शव नेपाल ल्याउनका लागि भने इजरायली सरकारसँग समन्वय भइरहेको जानकारी गराउनुभयो। सबै आवश्यक प्रक्रिया पूरा गरी शव हस्तान्तरण गर्न केही समय लाग्ने इजरायली सरकारले जानकारी गराएकाले परिवारजनलाई केही समय धैर्य धारण गर्न पनि आग्रह गर्नुभयो। इजरायलसँगको सबै उडानहरू सञ्चालनमा रहेको र नेपाल फर्कन चाहने अन्य नेपाली नागरिकलाई पनि सरकारले यथासक्दो छिटो नेपाल ल्याउने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। उक्त अकल्पनीय घटनामा परि सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको सब नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ। सबको मेडिको लिगल प्रोसिड्युर्स पुरा गरेर प्रत्येक सबको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा सबको सङ्ख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पुरा गरी सब हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु। हाल तेल अभिवबाट नियमित रूपमा व्यावसायिक उडानहरू कमर्सियल फ्लाइट्स पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ। त्यहाँ स्थित नेपाली दूतावासले सुरक्षित स्थानमा जान र नेपाल फर्कने चाहनेहरूलाई अनलाइन मार्फत आफ्नो विवरण उपलब्ध गराउन सूचना जारी गरेको थियो। 557 जनाले विवरण उपलब्ध गराएको र 503 जनाले नेपाल फर्कन अनुरोध गरेको पनि मन्त्री साउदले जानकारी दिनुभयो। मन्त्री परिषदले व्यावसायिक फ्लाइटबाट आउनेहरूको टिकट खर्च बेहोर्ने र चार्टर विमान पनि पठाउने निर्णय गरेको छ। दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्न बाँकी कर 3 महिनाभित्र असुल गर्न सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले दूरसञ्चार सेवा प्रदायकहरूबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रतिवेदन अनुसार 9 वटा दूरसञ्चार सेवा प्रदायकहरूले 2069-70 देखि 2078-79 सम्मको 10 वर्षको अवधिमा दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत सरकारलाई बुझाउनु पर्ने जरिवाना सहित 2,46,90,59,978 रुपैयाँ तिर्न बाँकी छ, जसमध्ये वर्ल्ड लिङ्क एक्लैले 1,35,29,000 रुपैयाँ तिर्न बाँकी छ। समितिको बैठकले निर्धारित समयभित्र राजस्व नबुझाउने सेवा प्रदायकलाई कानुन बमोजिम कारबाही गरी त्यसको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। यस्तै समितिले ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको निष्कर्ष सहित सो कार्यलाई शीघ्र अगाडि बढाउन पनि प्राधिकरणलाई निर्देशन दिएको छ। नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरू ले राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल गर्न गराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराक नगर्ने यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारबाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको पाइन्छ। सूचना राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले अपेक्षित गति नलिएकोले शीघ्र कार्य सम्पादन गर्न गराउन समितिको यो बैठक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। बैठकले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन समेत दिएको छ। निजी दूरसञ्चार सेवा प्रदायक संस्थानहरूलाई सेवा सञ्चालन अनुमति लाइसेन्स मध्ये बन्द भइसकेको टेलिकमको लाइसेन्स बिक्रीको कार्य गैरकानुनी तवरबाट प्रक्रिया अगाडि बढेको निष्कर्ष सहित कम्पनीले तिर्नुपर्ने दायित्व भुक्तानी नगरिसकेकाले स्मार्ट टेलिकमको लाइसेन्स बिक्री कार्यलाई स्थगित राखी यस सम्बन्धमा भएका निर्णयका कागजात समितिमा उपलब्ध गराउन समितिको बैठकले भनेको छ।
टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकोले यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागजात एवं निर्णयको प्रमाणित प्रतिलिपि यथाशीघ्र 7 दिनभित्र समितिलाई उपलब्ध गराउन समितिको यो बैठक दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। निजी दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई सेवा सञ्चालन अनुमति लाइसेन्स मध्ये बन्द भइसकेको स्मार्ट सेलको लाइसेन्स बिक्रीको कार्य गैर कानुनी तवरबाट प्रक्रिया अगाडि बढिरहेको भन्ने विषय छलफलमा आएकोले कम्पनीले तिर्नुपर्ने दायित्वहरू भुक्तानी नगरिसकेको र कम्पनी लिक्विडेसनमा समेत नगएको अवस्थामा हाललाई यस कम्पनीको लाइसेन्स बिक्री कार्यलाई स्थगित राख्न र यस सम्बन्धमा भए गरेका निर्णयका कागजात समितिलाई यथाशीघ्र उपलब्ध गराउन सूचना तथा प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। यस्तै समितिको बैठकले प्रतिस्पर्धाका कारण विश्व बजारको दूरसञ्चार सेवाको मूल्य घट्ने क्रममा रहेको तर नेपालको सम्बन्धमा मूल्य न्यूनीकरणको उपाय नखोजिएको भन्दै दूरसञ्चार सेवामा न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न र गराउन पनि समेत प्राधिकरणलाई निर्देशन दिएको छ। हिमालयन इन्टरनेसनल एक्सपोको दोस्रो संस्करण काठमाडौँमा सुरु भएको छ। स्थानीय हस्तकला तथा साना र मझौला उद्योगका उत्पादनलाई विश्व बजारमा पहुँच गराई निर्यातमा सघाउने उद्देश्यका साथ शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्नुभयो। अमेरिका, क्यानाडा, युरोप, चीन, भारत लगायत 500 बढी विदेशी क्रेताहरू सहभागी रहेको मेलामा हस्तकलाजन्य सामग्री अल्लो, सिस्नो, केरा, बाँस, केतुकी, भुइँकटर लगायत प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादन, विभिन्न प्रदेशका मौलिक परिकार तथा अन्य सामग्री राखिएको छ। यस्तै राउटे तथा चेपाङ समुदायले बनाएका काठका सामग्री, तेह्रथुमको ढाका, सङ्खुवासभाको करुवा, भोजपुरको खुकुरी, जैविक स्रोतबाट बनेका श्रृङ्गारका सामग्री तथा महबाट बनेका सौन्दर्य प्रशोधनका सामग्री, जैविक तथा आयुर्वेद उपचार प्रक्रियामा उपयोग गरिने प्राकृतिक औषधीय सामग्री, मसला, छोप, हस्तकलाका उत्पादन लगायत सामग्री पनि राखिएको छ। एक्सपो उद्घाटन गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको बताउनुभयो। विकासको निम्ति हामीसँग पुँजी चाहिन्छ, पुँजी निर्माण। दोस्रो, पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन। तेस्रो, बढ्दो गएको चुलिँदै गएको व्यापार घाटालाई कमी गर्नु छ। त्यो व्यापार घाटीलाई कमी गर्नका निम्ति हामीले आफ्नो देशको उत्पादनलाई हामीले निर्यात गर्न सक्नुपर्नेछ। त्यसो नगरिकन कसैलाई अनुरोध गर्दै र निवेदन गर्दै व्यापार घाटा कम हुँदैन। व्यापार घाटा कम गर्नलाई हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। असोज 29 गतेसम्म सञ्चालन हुने एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 स्टलहरू राखिनेछन्। एक्सपोको क्रममा हस्तकला सम्बन्धी जीवन्त कलाको प्रदर्शनी, समसामयिक विषयमा गोष्ठी, क्रेता र विक्रेताबीच अन्तर्क्रिया कार्यक्रम आयोजना हुने आयोजकले जनाएको छ। विश्वका विभिन्न देशहरूबाट क्रेताहरू भित्र्याउने र बढीभन्दा बढी नेपाली व्यापारीलाई विदेशी व्यापारीसँग सम्बन्ध विस्तार गराउने प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले वैकल्पिक रोजगारीका लागि अबका आर्थिक नीतिहरू लक्षित हुनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रिजालले मुलुकमा उत्पादन, रोजगारी, स्वरोजगारी सृजना गरी जीवनस्तर सुधार गर्न परम्परागत ज्ञान तथा सिपमा व्यवसायीकरण, विद्यालयहरूमा व्यावसायिक शिक्षा सञ्चालन र कृषिमा आधुनिकीकरण जस्ता कार्यक्रममा सरकारले प्राथमिकता दिएको बताउनुभयो। उहाँले युवाको लागि उद्यमको क्षेत्रमा सहुलियतपूर्ण कर्जा तथा कर्जामा दिएको अनुदान, कार्यको निरन्तरता एवं कृषि, पर्यटन, जलस्रोत, वन, जडीबुटी र खनिजलाई आधार बनाई उद्यमशीलता विकास तालिम, सहुलियतपूर्ण कर्जाको सहज वातावरण निर्माण गरी युवा उद्यमशीलतालाई माथि उठाउने नीति कार्यान्वयन गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। मन्त्री रिजालले सरकारका विभिन्न प्रयासका बावजुद कोभिड-19 लगायतका अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उतार चढावका कारण देशभित्रका आर्थिक गतिविधि सुस्त हुँदा राजस्व सङ्कलन र पुँजीगत खर्चमा कमी आएको दाबी गर्नुभयो। सरकारका विभिन्न प्रयासका बावजुद पनि कोभिड-19 लगायतका अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उतार चढावका कारण देशभित्रका आर्थिक गतिविधि सुस्त हुँदा राजस्व सङ्कलन र पुँजीगत खर्चमा कमी आएको छ। आर्थिक क्रियाकलापका लागि
चाहिने आधारभूत पूर्वाधार जस्तै विद्युत, यातायात, सञ्चार र स्वास्थ्य सेवालाई गुणस्तरीय बनाई लगानीले प्रेरित गर्नुपर्ने पर्ने आवश्यकता छ। परम्परागत रोजगारी मात्र नभई स्वरोजगारी तथा प्रविधि मैत्री विकास गरी वैकल्पिक रोजगारीका लागि अबका आर्थिक नीतिहरू लक्षित हुनुपर्ने देखिन्छ। कार्यक्रममा बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले वन र कृषि क्षेत्रमा सुधार गरेर मात्रै देशको आर्थिक अवस्था सुदृढ हुने बताउनुभयो। उहाँले कृषि र वन क्षेत्रलाई व्यवस्थित नबनाइकन देशले फड्को मार्न नसक्ने दाबी पनि गर्नुभयो। हाम्रो 45% भूभाग वनमा छ, तैपनि हामी खर्बको काठजन्य वस्तुहरू आयात गरिराखेका छौँ। यो दुईटालाई मात्रै हामीले सुधार्न सकेको खण्डमा हामी चाहिँ हाम्रो देश चाहिँ एकदमै फड्को मार्छ भन्ने म विश्वास छु। यो सबै रिपोर्टहरूले पनि यही देखाउँछ। समस्या हामी सबैलाई थाहा छ, अबको समाधानतिर लानु पर्यो। सिबिपिनले चाहिँ त्यो काम चाहिँ आफ्नो पार्ट चाहिँ निर्वाह गर्ने र त्यसको लागि हामी 7वटा प्रदेशमा यो बिजनेस समिट यहाँ गर्यौँ। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष गोल्यानले कृषि प्रधान देशमा वार्षिक खरबौंको कृषिजन्य उत्पादन आयात हुनु राम्रो नभएको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलम्ची विपद, जुरे पहिरो लगायत पश्चिमी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रष्ट पारिरहेको बताउनुभयो। उहाँले पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भूगर्भिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र यो सम्बन्धित प्रकोपहरूकै बारेमा अध्ययन गरिरहेका अध्येताहरू देशका लागि आवश्यक रहेको बताउनुभयो। भूकम्प, पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगोलिक बनोट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्न बाध्य भइरहेका हामीहरूका लागि भूगर्भ र योसँग सम्बन्धित प्रकोपहरूकै बारेमा विज्ञता हासिल गरेका तपाईहरूको देशको लागि ठुलो आवश्यकता रहेको छ। गत साताकै बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलाम्ची विपद, जुरे पहिरो लगायत वर्षेनी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रष्टाइरहेका छन्। साथै ठुलो लगानी रहेका पूर्वाधार विकासका परियोजनाहरूलाई सुरक्षित र प्रकोप मैत्री बनाउनु पनि उत्तिकै जरुरी भइसकेको छ। उपप्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापन र न्यूनीकरणका लागि आवश्यक नीति बनाउन सरकार तयार रहेको पनि बताउनु भएको छ। सांसदहरूले चाडपर्वको समयमा अत्यधिक रूपमा खाद्यान्नको मूल्य वृद्धि भएको भन्दै मूल्य नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले खाद्यान्नमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरू प्रभावकारी बजार अनुगमन गर्न सरकारलाई आग्रह गर्दै हवाई यातायात र स्थल यातायातमा ठगी हुन सक्नेतर्फ पनि सरकारलाई सचेत गराएका छन्। यस्तै सांसदहरूले नेपाल एयरलाइन्सका टिकटहरू महँगो भएको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। चाडपर्वको समयमा चिनी लगायतका खाद्यान्नको अत्याधिक मूल्यवृद्धि भइरहेकोले चिनी तथा अन्य उपभोग्य वस्तुहरूमा भइरहेको मूल्यवृद्धि नियन्त्रण गर्न तथा प्रभावकारी बजार अनुगमन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। साथै हवाई यातायात तथा स्थलगत रूपमा सञ्चालन हुने यातायातमा हुने गरेको ठगी नियन्त्रण गरी यात्रुहरूको सहज यात्राको लागि विशेष ध्यान दिन सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। महँगी बढेको छ, काला बजारी बढेको छ, यसको नियन्त्रणमा सरकार अगाडि बढोस्। कटारी ओखलढुङ्गा राजमार्ग असाध्यै जीर्ण छ, त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस्। घुर्मी ओखलढुङ्गा सडक पनि त्यस्तै जीर्ण छ, त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस्। नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन्, कालाबजारीमा बिक्री भइरहेका छन्। नेपाल एयरलाइन्स अहिले पनि 48 अरबभन्दा बढी घाटामा छ। यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस्। नत्र भने यो मागी खाने गाईको दुहुनु गाई जस्तो भएको छ। घाँस हाल्नु नपर्ने, सोर्नु नपर्ने, दुध मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस्। बैठकमा सांसदहरूले भूकम्पग्रस्त क्षेत्र बझाङमा यातायातको सरल व्यवस्था गर्न सरकारसँग माग पनि गरेका छन्।
चाडपर्वको बेलामा सो क्षेत्रमा सहज वातावरण बनाइदिएर राज्य र सरकार छ भन्ने अनुभूति दिलाउनु पर्ने उहाँहरूको भनाइ छ। बझाङको बारेमा फेरि त्यहाँ भूकम्प ग्रसित क्षेत्रमा पुग्नको लागि यातायातको सरल व्यवस्था भइसकेको छैन। टिकट काट्नलाई रातारात बसेर लाइन लाग्नुपर्छ र त्यहाँ पुग्नको लागि आवश्यक उद्धार कार्य पनि भइरहेको छैन। राज्यको आवश्यक उपस्थिति यो चाडपर्वको बेलामा भइदियोस् र सबैलाई राज्य छ, सरकार छ र कसैले हेर्दैछ भन्ने कुराको अनुभूति भइदियोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। सांसदहरूले नेपालको उत्पादन पद्धतिमा नयाँ ढङ्गले सोचेर संरचनागत परिवर्तन गर्न आवश्यक भएको भन्दै विद्यमान आर्थिक सङ्कट र चुनौतीहरूलाई संरचनागत परिवर्तन मार्फत आर्थिक क्रान्तिमा बदल्नुपर्ने तर्फ पनि सरकारलाई सचेत गराएका छन्। 16% को औद्योगिक स्थिति 4%मा झरेको छ। 50% को खेतीयोग्य जमिन बाँझो छन्। त्यसैले उत्पादन पद्धतिमै नयाँ ढङ्गले सोच्नुपर्ने संरचनागत परिवर्तन अनिवार्य हुन गएको देखिन्छ। मार्क्सवादले भन्छ इतिहासका खास सङ्कट र चुनौतीहरूले क्रान्तिको जन्म गराउँदछ। आजको आर्थिक सङ्कट र चुनौतीहरूलाई स्ट्रक्चरल चेन्ज अर्थात् संरचनागत परिवर्तन मार्फत आर्थिक क्रान्तिमा बदलौँ। सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै शून्य समयमा बोल्ने सांसदहरूले स्थानीय तहको कर्मचारी र शिक्षकहरूको समस्यामा सरकार बेखबर रहेको, वीर अस्पतालबाट चिकित्सकहरूलाई अन्यायपूर्ण ढङ्गले निकालिएको लगायतका समसामयिक विषयमा पनि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अपाङ्गता भएका व्यक्ति सम्बन्धी शक्तिशाली आयोग बनाउन सरकार सकारात्मक रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संकल्प प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार रक्षा, उनीहरूको सशक्तिकरण तथा विकासका लागि सरकार सैद्धान्तिक, राजनीतिक तथा व्यवहारिक रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय सरकारका वार्षिक नीति, कार्यक्रम तथा बजेट मार्फत अपाङ्गता र फरक क्षमता भएका व्यक्तिहरूको अधिकार संरक्षण, परिचय पत्र वितरण, तथ्याङ्क सङ्कलन लगायत लक्षित कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउँदै प्रधानमन्त्री दाहालले त्यसलाई थप प्रभावकारी बनाई उनीहरूको सम्मानजनक, मर्यादित र स्वतन्त्र जीवनयापनका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहमा वार्षिक रूपमा विनियोजन हुने बजेट मार्फत अपाङ्गता भएका व्यक्तिका लागि थप लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको उल्लेख गर्दै ती समस्या समाधान हुने गरी स्थानीय तहलाई सबलीकरण गर्ने काममा आफूहरू लागेको बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय सरकारका वार्षिक नीति, कार्यक्रम तथा बजेट मार्फत अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको अधिकार संरक्षण, परिचय पत्र वितरण, तथ्याङ्क सङ्कलन लगायत लक्षित कार्यक्रम सञ्चालन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसलाई थप प्रभावकारी बनाई अपाङ्गता भएका व्यक्तिको सम्मानजनक, मर्यादित र स्वतन्त्र जीवनयापनका लागि सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। साथै सङ्घ, प्रदेश र स्थानीय तहमा वार्षिक रूपमा विनियोजन हुने बजेट मार्फत थप लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको महसुस सरकारलाई भएको छ। यसका लागि आवश्यक कानुनी पूर्वाधारको विकास गर्नुपर्ने, स्थानीय तहमा लागू हुने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँग समन्वय र सहकार्यमा नमुना कानुन तयार गर्ने व्यवस्था मिलाइँदैछ। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूले संविधान प्रदत्त अधिकार समेत नपाएको भन्दै उनीहरूले पाउनुपर्ने सबै अधिकारहरूको सुनिश्चित गर्न माग समेत गरेका छन्। सम्माननीय अध्यक्ष महोदय, अपाङ्ग भएका व्यक्तिको समुदायलाई जीवन परिवर्तनको लागि नीतिगत व्यवस्था गर्न, कार्यालय सञ्चालन गर्ने, अपाङ्ग भएका व्यक्ति छुट्टै बजेट छुटाउने, राज्यले दिने हक अधिकारबाट वञ्चित नगराउने, सुख सुविधामा कटौती नगर्ने, सरकारले दरो तरिकाले सहयोग गर्ने, अपाङ्ग भएका व्यक्ति सबै अधिकार प्राप्त गरेका छैनन् र सरकारसँग माग गर्दछु अपाङ्ग व्यक्तिलाई सम्मानजनक तरिकाले हेरियोस्। संविधानले अपाङ्गताको आधारमा गरिने सबै खाले भेदभाव निषेध गरेको छ। सामाजिक न्याय, राजनीतिक अधिकार, सामाजिक सुरक्षा, शिक्षा,
लगायत मौलिक हक कार्यान्वयनका लागि विशेष एवं पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सम्बन्धी निर्देशक सिद्धान्त सङ्घीय संरचना अनुरूप बनेका कतिपय विषयगत कानुनहरू स्थानीय सरकार सञ्चालन ऐन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सामाजिक सुरक्षा ऐन राष्ट्रिय शिक्षा नीति स्वास्थ्य सम्बन्धी 10 वर्षीय रणनीति जस्ता विषयहरू अपङ्गता भएका व्यक्तिका अधिकार संरक्षण गर्ने तर्फ लक्षित छन्। तर संविधानमा कुनै ग्यारेन्टी गरिएको कतिपय अपङ्गता सम्बन्धित हक अधिकारको कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन नीति नियमहरू तोकिएको समयमा बनाउन नसक्दा अपङ्गता भएका नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने विषयमा राज्य दिन प्रतिदिन चुक्दै गइरहेको छ। अपाङ्गता भएका व्यक्तिको संविधान प्रदत्त मौलिक हक र अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता र कानुनमा भएका प्रावधानहरूको कार्यान्वयन लगायतका लागि मान्य प्रकाश पन्तद्वारा प्रस्तुत सङ्कल्प प्रस्तावमा मेरो पूर्ण समर्थन छ। मान्य प्रकाश पन्तले प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्तावलाई मैले समर्थन मात्रै होइन दृढ समर्थन गर्छु। नेपाल सरकारले कानुनमा संशोधन गरेर नियमावलीमा संशोधन गरेर के गरेर हुन्छ त्यहाँ उठाइएका जति पनि विषयहरू छन् सबै समावेश गरोस्, यसलाई कार्यान्वयन गरोस्। यसमा शब्दहरू पनि सत्य छन्, अक्षर पनि सत्य छन्, सबै विषयवस्तु सत्य छन् र नेपाल सरकारले आजसम्म कार्यान्वयन नगरेका जति विषयवस्तुहरू छन् तिनलाई तुरुन्त कार्यान्वयन गरोस्। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले पेश गर्नुभएको उक्त संकल्प प्रस्ताव बैठकले स्वीकृत गरेको छ। बैठकले राष्ट्रिय सभा नियमावली संशोधन मस्यौदा समिति गठन सम्बन्धी प्रस्ताव पनि पारित गरेको छ। सांसद रमेश जङ रायमाझीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समिति गठन सम्बन्धी प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरिएको हो। यस्तै बैठकमा राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले राष्ट्रिय सरकार तथा समन्वय समितिको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रिय मानव अधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरी मध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको छ। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरी मध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको जानकारी गराउनु भएको हो। उहाँले अहिलेसम्म कुल उजुरी 13,286 आयोगमा परेको पनि बताउनु भयो। उहाँले आयोगले सिफारिस गरेको 1433 मध्ये पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भयो। उहाँले सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएका 15.30%, उहाँले आंशिक रूपमा लागू भएका 39.2% र लागू नभएको 45.5% रहेको बताउनु भयो। हाम्रो सिफारिस चाहिँ नि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यसमा पूर्ण रूपमा लागू भएका सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएको चाहिँ 15.30% छ। त्यसमा 216 नम्बर पर्छ। त्यस्तै गरेर आंशिक रूपमा लागू भएको चाहिँ 39.2%, 95,554 छ र लागू नभएको चाहिँ 45.5% छ, 643 भन्दाखेरि यो किसिमबाट चाहिँ भइरहेको छ। हाम्रो जुन सिफारिसहरू छ पूर्ण रूपमा कार्यान्वयन नभएको हुनाले 15% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था चाहिँ मैले यहाँहरू समक्ष राखेँ। अध्यक्ष मगरले आफूहरू आयोगमा आएदेखि 218 वटा सिफारिस गरेको, मुद्दा समाधान हुन बाँकी 4150 छन् र छानबिन भई निर्णय हुन बाँकी 1462 रहेको पनि समितिलाई जानकारी गराउनु भएको छ। यता समितिको बैठकले भने राष्ट्रिय मानव अधिकार आयोगलाई सुम्पिएको जिम्मेवारी एवं आयोगका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि पर्याप्त साधन स्रोतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिकी सभापति विमला सुवेदीले राष्ट्रिय मानव अधिकार ऐन 2068 लाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकारलाई निर्देशन दिनुभयो। उहाँले यसको सुधारको प्रक्रिया अघि बढाउन र राष्ट्रिय मानव अधिकार आयोगको स्तर घट्न नदिनका लागि नेपाल सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमी यथाशीघ्र गर्न आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दद्वारा लिखित अपराजित नामक उपन्यास लोकार्पण भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त उपन्यासको लोकार्पण गर्नुभयो। उपन्यास लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले चन्दले विगत लामो समयदेखि निभाउँदै आउनु भएको राजनीतिक भूमिकाका आधारमा एक इमान्दार, सिद्धान्तनिष्ठ एवं सरल राजनीतिज्ञको रूपमा सम्मान गर्नुपर्ने बताउनु भयो।
उहाँको क्याबिनेटमा काम गरेको स्मरण गराउँदै पूर्व राष्ट्रपति भण्डारीले चन्दको सरलता र सादापनबाट आजका पुस्ताका राजनैतिक व्यक्तित्वहरूले धेरै कुरा सिक्न पर्ने पनि बताउनुभयो। लोकेन्द्र बहादुर चन्द एक शालीन राजनीतिक व्यक्तित्वका रूपमा समेत सुपरिचित हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि निभाउँदै आउनुभएको राजनीतिक भूमिकाको आधारमा उहाँलाई एक इमान्दार, सिद्धान्तनिष्ठ एवं सरल राजनीतिज्ञको रूपमा हामी सम्मान गर्छौँ। संयोग नै भन्नुपर्दछ, कुनै समयमा म उहाँको क्याबिनेटमा रहेर काम गर्ने मौका पाएको थिएँ। मैले उसै बेलादेखि चिनेका लोकेन्द्र बहादुर चन्दको सरलता र सादापनबाट आजको पुस्ताका राजनीतिक व्यक्तित्वहरूले धेरै कुरा सिक्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। पूर्व प्रधानमन्त्री चन्द राजनीतिज्ञका साथै साहित्यकारका रूपमा पनि परिचित हुनुहुन्छ। उहाँले लेखेको विसर्जन कथा संग्रह नामक ग्रन्थका लागि विक्रमसम्म 2054 को मदन पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। युद्धग्रस्त इजरायलबाट 254 नेपालीको उद्धार गरी स्वदेश ल्याइयो। बम बारुद र बङ्करको बाजबाट उम्किन पाएको भन्दै खुसी व्यक्त। बाँकीको पनि उद्धार गरिने सरकारको प्रतिबद्धता। दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्न बाँकी कर 3 महिनाभित्र असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन। निर्धारित समयभित्र कर नतिरे कारबाही गर्न उर्दी जारी। र चाडपर्वको समयमा अत्यधिक रूपमा खाद्यान्नको मूल्य वृद्धि भएको भन्दै मूल्य नियन्त्रण गर्न सांसदहरूको माग। हवाई र स्थल यातायातमा ठगी हुन सक्नेतर्फ सचेत रहन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।